साथीहरु कुनै पनि एउटा सामान्य मान्छेको जीवनको उद्देश्य के हो त? एउटा सामान्य मान्छेको जीवनको उद्देश्य भनेको आफ्नो जीवनलाई सुखमय बनाउनु हो। र आफ्नो जीवनलाई सुखमय कसरी बनाउन सक्छ? एउटा सामान्य मान्छेले भने आर्थिक रूपले सम्पन्न भएर, आफू स्वस्थ भएर, आफ्नो र परिवारको इच्छा आकांक्षा पूरा गरेर। यो सबै केले असर गर्छ त? पैसाले असर गर्छ। र आर्थिक रूपले सम्पन्न हुनु एकदमै जरुरी छ साथीहरु। आफ्नो इच्छा आकांक्षा, आफ्नो परिवारको इच्छा आकांक्षा पूरा गर्नको लागि, आफ्नो डिजायर छ, आफ्नो जुन उद्देश्य छ त्यो प्राप्ति गर्नको लागि पनि आर्थिक रूपले सम्पन्न हुनु एकदमै जरुरी छ र यसको लागि पैसाले ठूलो भूमिका निर्वाह गर्छ। र मैले आज आर्थिक रूपले सम्पन्न बन्नको लागि रियल इस्टेट पनि एउटा एकदमै राम्रो माध्यम हो र रियल इस्टेटमा इन्भेस्ट गरेर हामी कसरी मनगे आम्दानी गर्न सक्छौं र रियल इस्टेटमा इन्भेस्ट गर्नको लागि हामीले के कस्तो प्लानहरु गर्नुपर्ने हुन्छ, के कस्ता टिप्सहरु छन् जग्गामा इन्भेस्ट गर्नको लागि, त्यो आज विस्तृत रूपमा चर्चा गर्नेछु साथीहरु। यदि तपाई पहिलो पटक यस च्यानल हेर्दै हुनुहुन्छ र यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न हुन अनुरोध गर्छु। सब्स्क्राइब बटन तल रहेको छ र सब्स्क्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु हुन अनुरोध छ ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ तपाईले जानकारी पाउनुहुनेछ। यो भन्दा अगाडि मैले शेयर सम्बन्धी धेरै भिडियोजहरु बनाए र जग्गा पनि एउटा इम्पोर्टेन्ट इन्भेस्टमेन्ट हो र सही इन्भेस्टमेन्ट हामीले जग्गामा गर्न सक्यो भने हाम्रो पैसा धेरै गुना मल्टिप्लाई हुन्छ साथीहरु। र यो कुनै पनि बैंकको फिक्स डिपोजिटले पनि त्यो मात्रामा रिटर्न दिन सक्दैन। साथीहरु जुन जग्गा 2005 सालमा प्रति कट्ठा 50,000 दरमा खरिद गरिएको थियो त्यसको मूल्याङ्कन अहिले 15 लाख रुपैयाँ प्रति कट्ठा भएको छ। यद्यपि यो एउटा उदाहरण हो, यो भन्दा धेरै पनि हुन सक्छ साथीहरु लोकेसन हेरी र कुनै पनि बैंकले 30% मल्टिप्लाई रिटर्न दिन सक्दैन। यदि तपाईले 15 वर्ष अगाडि बैंकमा 50,000 फिक्स डिपोजिट गर्नुभयो र तपाईलाई 12% एनुअली रिटर्न दिन्छ, क्वार्टरली इन्ट्रेस्ट चार्ज गर्छ भने तपाईसँग हुने भनेको 2,44,000 को राउन्ड फिगरमा हो साथीहरु। र सरसरी हेर्दाखेरि यो कति भने 5 टाइम्स मल्टिप्लाई भएर गयो। तर जग्गामा यो 30% मल्टिप्लाई भएर गयो 15 वर्षको अन्तरालमा। र साथीहरु यो 30% होइन 100 टाइम्स पनि मल्टिप्लाई हुन सक्छ यदि तपाईले एकदमै बजारको लोकेसनमा जग्गा खरिद गरिराख्नु भएको छ भने। र एकजना मित्र हुनुहुन्छ साथीहरु, उहाँले 10 लाख रुपैयाँ लगानी गर्नुभयो र त्यो 10 वर्षको अन्तरालमा त्यो जग्गाको मूल्याङ्कन 2 करोड रुपैयाँ भयो साथीहरु। 20 टाइम्स बढेर गयो। र जग्गामा इन्भेस्ट गर्न सक्नु भयो भने र राम्रो लोकेसनमा जग्गा खरिद गर्न सक्नु भयो भने साथीहरु तपाईले रातारात करोडपति बन्न बेर लाग्दैन साथीहरु। बजारमा तपाई जग्गा खरिद गर्दै हुन्छ भने निकै चर्को हुन्छ भने बजारबाट केही टच भएको आधा घण्टा 45 मिनेटको बाटोमा गाउँमा तपाईले जग्गा खरिद गर्दाखेरि केही सस्तो पाउनुहुन्छ। नेपालको कन्टेक्स्टमा यदि तपाईले राम्रो ठाउँमा एप्रोप्रिएट ठाउँमा जग्गामा लगानी गर्न सक्नु भयो भने मनगे आम्दानी छ साथीहरु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला साथीहरु। जग्गामा इन्भेस्ट गर्नु भन्दा अगाडि तपाईले एउटा प्लानिङ गर्नुपर्ने हुन्छ। तपाईले जग्गा के को लागि खरिद गर्दै हुनुहुन्छ साथीहरु र त्यो जग्गा रेसिडेन्शियल हो कि कमर्शियल हो? रेसिडेन्शियल भन्नाले घरेलु पर्पजको लागि हो कि कमर्शियल पर्पजको लागि? तपाईले अझ मनगे आम्दानी गर्न चाहनुहुन्छ भने तपाईले कमर्शियल ल्यान्ड खरिद गर्नुपर्ने हुन्छ र घरको लागि पनि खरिद गर्दाखेरि तपाईलाई प्रफिट हुन्छ नै, त्यसमा कुनै पनि शंका छैन। तर तपाईले कमर्शियल रियल इस्टेटमा इन्भेस्ट गरेको अवस्थामा तपाईलाई धेरै फाइदा हुन्छ साथीहरु। र सुरुमा त तपाईले तयारी हुनुपर्छ, आफ्नो विल पावर बढाउनु पर्ने हुन्छ कि म फलानो जग्गा किन्छु भनेर र त्यसको लागि एउटा प्लान बनाउनु पर्ने हुन्छ। तपाईको बजेट कति छ त्यो बजेट अनुसारको प्लानिङ हुनुपर्छ। जस्तै तपाईले मार्केट एरियामा खरिद गर्न चाहनुहुन्छ भने तपाई बसेको मार्केट एरियाजको
मूल्य के कसो छ र तपाईको बजेटले त्यसलाई भ्याउँछ कि भ्याउँदैन त्यो अनुसारको प्लानिङ गर्नुपर्ने हुन्छ। तपाईले जस्तै हाइवे छेउको जग्गा खरिद गर्दाखेरि धेरै नै लगानी गर्नुपर्ने हुन्छ भने हाइवेसँग टच भएको जग्गाहरू कम्पेरिटिभली हाइवेमै भएको जग्गाभन्दा अलिकति कम मूल्य र हाइवेबाट 15 मिनट आधा घण्टा भित्रको बाटोमा अझ सस्तोमा पाउन सक्नुहुन्छ साथीहरू। तर तपाईले पहिला प्लानिङ गर्नुपर्ने हुन्छ तपाईको उद्देश्य के को लागि हो, रेसिडेन्शियलको लागि हो कि कमर्सियल पर्पजको लागि हो। र तपाईले कमर्सियल पर्पजको लागि जग्गा खरिद गर्दै हुनुहुन्छ भने तपाईले बजार छेउछेउको जग्गा खरिद गर्नुपर्ने हुन्छ अथवा बजार नजिकै भएको जग्गा खरिद गर्नुपर्ने हुन्छ। र तपाईको रेगुलर इन्कम छ, तपाईको आय स्रोत आइरहेको छ, रेगुलरली आइरहेको छ भने तपाईले लोन पनि लिन सक्नुहुन्छ साथीहरू। लोन लिनबाट नडराउनुहोस् साथीहरू। यदि तपाईले थोरै इन्ट्रेस्टमा ऋण प्राप्त गर्दै हुनुहुन्छ भने तपाईले त्यो लोन लिएर जग्गामा चाहिँ लगानी गर्न सक्नुभयो भने र त्यो जग्गा बजारबाट नजिकै टच भएको जग्गा छ भने तपाईलाई जुन लोनको इन्ट्रेस्ट छ त्यो भन्दा धेरै नै रिटर्न प्राप्त हुन्छ साथीहरू। 2 वर्ष 3 वर्ष 5 वर्षमा तपाईले इजिली जुन छ लोनको इन्ट्रेस्ट भन्दा धेरै नै प्रफिट तपाईले प्राप्त गर्न सक्नुहुन्छ र त्यो बेचेर तपाई आम्दानी पनि धेरै गर्न सक्नुहुन्छ साथीहरू। तर तपाईसँग रेगुलर इन्कम छैन भने तपाईले लोन नलिएकै राम्रो साथीहरू। र तपाईसँग बजेट जति छ त्यो अनुसार प्लानिङ गर्नुस् या त तपाईले वेट गर्नुपर्ने हुन्छ। त्यही भएर लोन लिँदाखेरि तपाईसँग ब्याकअप छ कि छैन, तपाईसँग रेगुलर इन्कम छ कि छैन। र किनभने तपाईले एकचोटि लोन लिइसकेपछि ब्याङ्कलाई तपाईले त इन्ट्रेस्ट बुझाउनै पर्छ। त्यही भएर लोन को इन्ट्रेस्ट पेमेन्ट कसरी हुन्छ त्यसको पहिला नै प्री प्लानिङ हुनु पर्यो। यदि तपाईको रेगुलर इन्कम छैन भने ब्याकअप के छ त, इनकेस तपाईसँग पैसा भएन भने कुन सोर्सबाट तपाईले चाहिँ ब्याज तिर्नुहुन्छ त्यो प्लानिङ हुनु पर्यो। अर्को कुरा भनेको साथीहरू तपाईले आफ्नो नजिकको नातेदारसँग इष्टमित्रसँग तपाईले पार्टनरशिप पनि गर्न सक्नुहुन्छ। मानौ जग्गाको मूल्य 10 लाख छ भने तपाईसँग मात्र 5 लाख छ भने तपाईले आफ्नो इष्टमित्र जो तपाईसँग नजिक हुनुहुन्छ र तपाईले विश्वास गर्नुहुन्छ, तपाईले लाग्छ फलानो व्यक्तिले मलाई धोका दिँदैन, त्यस्ता व्यक्तिसँग तपाईले पार्टनरशिप गरेर यदि तपाईको नातेदार छ भने नातेदारसँग पार्टनरशिप गरेर तपाईले जग्गा खरिद गर्न सक्नुहुन्छ साथीहरू। तर एउटा कुरा के भने ट्रस्ट हुनु एकदमै जरुरी छ। किनभने तपाईले एकचोटि जग्गा खरिद गरिसकेपछि त्यो जग्गालाई लामो समयसम्म होल्ड गर्न सक्नुपर्छ। तुरन्तै बेच्नु भयो भने नाफा आउँदैन। त्यही भएर होल्ड गरेर कहिले बिक्री गर्ने हो अथवा बिक्री नगर्ने हो भने कसरी चाहिँ प्रोपर्टी डिभिजन गर्ने त्यो समझदारी चाहिँ हुनुपर्छ एक आपसमा। अर्को कुरो भनेको साथीहरू कुनै पनि तपाईले जग्गामा लगानी गर्दै हुनुहुन्छ भने त्यो जग्गाको स्टडी गर्नुहोस्, एनालाइसिस गर्नुहोस्। यो जग्गामा लगानी गर्दाखेरि कतिको फाइदा हुन्छ, बजारसँग टच भएको जग्गा छ कि बजारसँग टच भएको छैन भने बजारभन्दा 15 मिनट आधा घण्टाको डिस्टेन्समा जग्गा छ र यो जग्गा चाहिँ पछि गएर कमर्सियलाइज हुन्छ अथवा बजार त्यहाँ पनि विस्तार हुने क्रममा छ अथवा बजारभन्दा धेरै टाढा गाउँमा छ भने गभर्नमेन्टको कुनै प्रोजेक्ट्सहरू, गभर्नमेन्टको कुनै आयोजनाहरू त्यहाँ नजिकै रन भइरहेको छ कि जसकारण जग्गा चाहिँ फ्युचरमा चाहिँ एकदमै राम्रो सम्भावना हुनेछ, यो चाहिँ मूल्यवान हुन्छ भनेर त्यो तपाईले एनालाइसिस गर्न सक्नुपर्छ साथीहरू। सुरुमा लगानी गर्दाखेरि जहिले पनि अलिकति सस्तो जग्गामा नै तपाईले टार्गेट गर्नुहोस् साथीहरू। आफ्नो बजेट अनुसार गर्नु, एकदमै महँगो जग्गामा टार्गेट नगर्नुहोस्, भरसक सस्तो जग्गाबाट नै सुरु गर्नुहोस्। र एउटा अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको लोकेसन हो साथीहरू। यदि तपाई रेसिडेन्शियल पर्पजको लागि खरिद गर्न चाहनुहुन्छ भने नजिकै स्कुल छ कि छैन, तपाईले खरिद गर्न चाहेको सामानहरुको लागि डिपार्टमेन्ट स्टोरहरु, पसलहरु र तरकारी पसलहरु छ कि छैन, लगायत अस्पतालहरु, क्लिनिकहरु लगायत अति आवश्यक सामग्री खरिद गर्ने पसलहरु छ कि छैन, त्यो कुराहरु तपाईले ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा भनेको तपाईले जग्गा खरिद गर्दाखेरि हिन्दू शास्त्र अनुसार वास्तु एकदमै इम्पोर्टेन्ट कुरा हो र वास्तुले कुनै पनि जग्गा कतिको उपयुक्त छ तपाईलाई यो जग्गा खरिद गर्दाखेरि तपाईलाई फलिफाप हुन्छ कि हुँदैन त्यो ठ्याक्क भन्छ, एउटा शास्त्र हो र तपाईले वास्तु शास्त्र जाँच गराएर मात्र जग्गा खरिद गर्नुपर्ने हुन्छ र यसको लागि वास्तुशास्त्र सम्बन्धी ज्ञान भएका विशेषज्ञ ल्याएर तपाईले जग्गा खरिद गर्नुभन्दा अगाडि यो जग्गा तपाईको लागि उपयुक्त छ कि छैन, फलिफाप हुन्छ कि हुँदैन त्यो तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। यदि तपाई बजार भन्दा धेरै टाढा गाउँतिर नै जग्गा खरिद गर्दै हुनुहुन्छ भने तपाईले एउटा कुरा के सर्च गर्नुस् भने त्यहाँ नजिकै कुनै
लोकल डेभलपमेन्ट प्रोजेक्ट्स अथवा सरकारको केही आयोजनाहरू आएको छ कि त्यस्तो आयोजनाहरू आएको छ भने पक्कै पनि त्यो ठाउँमा एकचोटि सरकारी आयोजना इस्टाब्लिस भइसकेपछि सरकारी अफिस इस्टाब्लिस भइसकेपछि त्यो ठाउँ बिस्तारै सहरीकरण हुँदै जान्छ र जग्गाको भाउ बढ्छ। त्यही भएर आयोजना भर्खरै सुरु भएको छ अथवा प्लानिङ भइसकेको छ आउने क्रममा छ भने जग्गाको मूल्य बढ्या हुँदैन, तर अलरेडी इस्टाब्लिस भइसकेपछि बिस्तारै जग्गाको भाउ बढ्न थाल्छ। त्यही भएर त्यो तपाईले अर्को कुरा भनेको तपाईको लोकेसनको वरिपरिको समाज कस्तो छ त्यो पनि एकदमै इम्पोर्टेन्ट भूमिका निर्वाह गर्छ साथीहरू। तपाईको नजिकको छरछिमेक तपाईको सर्कल कस्तो छ त्यो पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद र कुनै जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु साथीहरू।